बाबा थारू जातिको कुरो ए परापूर्व कालमा हजुर हजुर चितवन बेलोर खण्डको हामी पातिर गोबर दसैँलाई त झनै हो नि बाबु। ए पात नै हो हामी अहिले पार्वतीपुरको विजय चोकमा छौँ। यो कारहरू आएको विजय चोकबाट ठ्याक्कै यतापट्टि आहा यो उताबाट जगतपुर माडी जाने बाटो उता सिधैबाट यो चाहिँ हामी पार्वतीपुरको विजय चोकमा छौँ। अब हामी आएर हजुरहरूलाई जान देखाउँछौँ विक्रम बाबा जाने बाटो कता होइन। विक्रम बाबा आउनको लागि यो चितवनमा लाग्ने मेला विक्रम बाबा आउनको लागि हजुरहरू विजय चोकबाट हजुरहरू पार्वतीपुर आएर विजय चोकबाट जान सक्नुहुन्छ। 5 देखि 19 15 दिन 5 देखि 19 15 दिनको मेला लाग्छ यो विक्रम बाबा मेला। यहाँको चाहिँ जङ्गलमा रुखहरूमा पूजा गर्ने मेला हो। त्यहाँ चाहिँ म अब त्यहाँको विशेषता के छ सबै हजुरहरू देखाउँछु आजको ब्लगमा, हेर्दै गर्नु होला। कसारा चोकमा आयो होइन, कसारा चोकमा आयो। कसारा चोकमा अब यताबाट सिधै हामी अब यहाँ मेला लागेको जस्तो यतापट्टि सबै फुल किन्ने माला किन्नेहरू छन्। यतापट्टि फुल किन्ने माला किन्नेहरू आइराखेको चाहिँ हामी विक्रम बाबुको लागि अब नजिक नजिकका धेरै टाढा खाने विक्रम बाबु गेट आउनु थाले। राष्ट्रियको चाहिँ मध्यवर्ती क्षेत्र यहाँ हामी विक्रम बाबुको लागि स्वागत। विक्रम बाबुको लागि अब मेला खाइ मेरो मेला खायो यहाँ हिँडेर जाने है। यहाँ चाहिँ बाटो धेरै टाढो रहेछ है। अब यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँ हो नजिकै हो एउटा। अब यहाँ चाहिँ यो बाइक पार्किङ गर्नको लागि चाहिँ हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ। सुरुमा 30 रुपियाँ पार्किङ गरेको 30 रुपियाँ है पार्किङ गरेको गर्ने ठाउँ पनि देखाइहाल्छ। धन्यवाद। के यस्तो वर्षमा एकचोटि मात्र खाने हो नि त। यहाँ हामीले चितवन राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज पर्ने भित्र यहाँ चाहिँ यसमा यहाँबाट चाहिँ विक्रम बाबु जाने अब यहाँ राप्तीको पुल आउँछ हेर्नुहोस्। गेट आयो यतातिर हाम्रो हिँड्दैछन् टोली। यहाँ चाहिँ विक्रम बाबु पुल पारी कटेर अगाडि आइसकेका छौँ। कति टाइम लाग्छ धेरै लाग्दैन अब होइन 10-15 मिनट हिँड्नुपर्छ। यो चाहिँ हात्ती बान्ने किल्ला हो। यो हात्ती बान्ने किल्ला एकदमै होइन दोस्रो दिनमा होइन अब बिस्तारै बिस्तारै मान्छे बढ्दै आउँछ नि बढ्दै जान्छ। हजुरहरू भिडियो हेर्दै हुन्छ होला पक्कै पनि। यहाँ विक्रम बाबा भित्रपट्टि हामी आइसकेका छौँ अब भित्रै होइन भित्रै आइसक्यो होइन लगभग नजिक नजिक छ लगभग आइसक्यो। पाती हो यो पाती हजुर पाती हो पाती पनि चढाउनु पाती हामी पाती र गोबर दसैँलाई त झनै हो नि बाबु। ए पाती र गोबर पनि चढाउने हो सालको लिगा चाहियो होइन यहाँको जान्नु पर्यो नि त नि यहाँको बारेमा। विशेष गरी यहाँको पाती गोबर अनि सालको पातहरू चाहिँ चढाउने विशेष है। यहाँको यहाँ चाहिँ विशेष बलि दिने प्रचलन पनि छ यहाँ। यस्तो धेरै मान्छे छैन आज दोस्रो दिन भएर धेरै मान्छे छैन। अब अलि पछि होइन पूजा गर्ने यस्तै है। कस्तो रुखमा पूजा गर्ने मेन स्थान चाहिँ त्यहाँ हो विक्रम बाबुको यहाँ है। होइन एकछिन घुम्दा केही हुन्न। चाहिँ विक्रम बाबाको यहाँ अब मेन स्थान चाहिँ यहाँ हो मेन। अरू चाहिँ सबै बिच्चा बिच्चा रुखहरूमा पूजा गर्नु मिल्छ यहाँ चाहिँ बताउँछु कि मेन स्थान चाहिँ यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ विक्रम बाबाको मेन स्थान चाहिँ यही हो। अब यहाँ विशेष पूजा गर्ने भनेको यहाँ सालको पात गोबर पाती धुप बालेर 3 चोटि परिक्रमा गरेर पूजा गर्ने विशेष चाहिँ पूजा हुन्छ यहाँ यसरी सालको रुखहरूमा। हातमा चाहिँ नवदुर्गा भवानीको वास्ते पूजा गर्ने यो चैत दसैँको मेलामा पूजा गर्ने प्रचलन रहेको छ। यहाँको बारेमा केही भनिदिनुहुन्छ हजुरले?
यो यहाँको बारेमा भन्न थोरै थोरै थोरै। यति विक्रम बाबा थारू जातिको कुरो ए परापूर्व कालमा हजुर हजुर यो चितवन बेलोद खण्डको हजुर शक्तिशाली गुरु र उहाँसँग विशेष गरी सन्तान नहुनेले सन्तान प्राप्तिको चाहिँ वर्णन त्यो बेलामा यहाँ त्यो बेलामा चाहिँ पहिला सुरुमा हुँदा थारू जातिहरूले मात्रै पूजा गर्नुहुन्थ्यो। अहिले आइसकेपछि देउता सबैको बराबर हुने भएको हुनाले थारूले मात्रै पूजा गरेर वर पाउने नभइकन अरूले पनि पूजा गर्ने र अरूले पनि वर पाउने र अहिले आइसकेपछि सन्तान प्राप्तिदेखि सँगसँगै विभिन्न रोग व्याधिदेखि लिएर वैदेशिक रोजगारहरू आदिहरू मुद्दामामिलाहरू यी सबैहरू यहाँ भकल गरेपछि पुरा हुन्छ भन्ने एउटा किम्बदन्ती छ र उहाँ चाहिँ को एउटा दिदी अनि 5वटा बहिनी र आफू गरेर 7जना हुनुहुन्छ र हामीले पूजा विधिमा 7वटा चामलको थुप्रा राख्ने जे चिज जो छ सबै ल्वाङ सुक्मेल पैसा ध्वजा अगरबत्ती 7वटा गर्ने र गाईको दुधले चढाउने यो प्रचलन उहाँहरू सबैलाई हामीले पूजा गर्छौँ र यसरी विक्रम बाबा यहाँ स्थित हुनुहुन्छ। उहाँ यो ठाउँमा घरबाट हराएर तपस्या गर्न हिँड्नुभएको घुम्दै फिर्दै आएर यहाँ सालको बुट थियो सालको बुटमा तपस्या गरेर बस्नुभएको यही दिया बस्नु भएको। जब उहाँ दिया हराउनु भयो गाउँमा खोजे 2-4 दिन खोजे पाएनन् नपाएपछि बिर्सेपछि त्यो गाउँमा विभिन्न खालका अनिष्टहरू भयो। त्यो अनिष्टहरू भइसकेपछि के रहेछ त भनेर खोइ तलासी गर्दाखेरि यो विक्रम बाबालाई लेखका कारणले गर्दा यस्तो भएको भन्ने भइसकेपछि फेरि गुरुहरू आएर यो ठाउँमा आएर हारखुरहरू जम्मा गरेर पूजा थारूको प्रचलन अनुसार बाहुन राखेर खास क्रिया गरिसकेपछि खास क्रिया उम्किन जाँदैन। हामीले तपाईँलाई चिन्न सकेनौँ, हामी अज्ञानी भयौँ। हामी यो ठाउँमा आएर तपाईँलाई यो चैते दसैँको बेलामा औँसीदेखि पूर्णेछौँ 15 दिन पूजा गर्नेछौँ भनेर चाहिँ बाचा कबल गरेको हुनाले त्यही आधारमा पूजा गर्नु भएको छ र अहिले पनि त्यो शक्तिमा उहाँ हुनुहुन्छ। मैले जानेको हजुरको शुभ नाम? मेरो वासुदेव सापकोटा। वासुदेव सापकोटा हजुर यहीँ नजिकै बस्नु? हजुर मेरो भरतपुर 13 गङ्गा। ए हुन्छ हुन्छ गुरु हस्। यहाँ चाहिँ हामीले गुरुलाई बुझ्यौँ सबै बुझ्नु होला यहाँहरू। अब यहाँ टिका लाउँदा पुर्ने हुन्छ उहाँहरूले वरिपरि। अब हामी चाहिँ बिस्तारै लाग्छौँ यहाँ यस्तो। अहिले अब हामी बिहानै आएको भएर यहाँ चाहिँ थोरै मान्छे भेटेको थियो। अब अहिले चाहिँ बिस्तारै मान्छेहरू बढ्दै गइरहन्। यस्तो रुखहरूमा सबैले रुखहरूमा पूजा गर्ने प्रचलन छ यहाँ। सालको रुख राखेर जनै राखेर चामल जनै अक्षता चामल यसरी रुखमा चाहिँ पूजा गर्ने प्रचलन छ यहाँ चाहिँ। आज चाहिँ दोस्रो दिन विक्रम बाबा मेलाको दोस्रो दिनमा चाहिँ त्यस्तो खासै भिड नदेखेको हामी देख्यौँ होइन। खासै भिड देखेन। अब बिस्तारै यो नवरात्र दसैँ चैत दसैँलाई नवरात्रमा पारेर लाग्ने मेला यहाँको विशेष महत्त्व अहिले गुरुले भनिहाल्नु सुनिहाल्नु होला सबैले। अब महत्त्व त्यहाँपछि अब दोस्रो दिनमा चाहिँ अलिक मान्छे धेरै छैन, पछि चाहिँ मान्छे भिडै हुन्छ, पुरै खाली हुन्न मान्छे। यहाँ राप्ती नदीको किनारमा लाग्ने यो औँसीदेवी पूर्णिमामा लाग्ने हो। यहाँ चाहिँ 15 दिनको मेला हो यो वर्षमा एकचोटि होइन। रमाइलो छ एकदम राम्रो छ। हजुरहरू आउनु होला, नजिक हुनुहुन्छ चितवनको नजिक भरतपुरमा पर्ने भरतपुर महानगरपालिका क्या चितवनको नजिक पर्ने विक्रम बाबाको दर्शन गर्न एकचोटि आउनु होला, अनुभव लिनु होला कस्तो छ। सबै राम्रै छ यहाँको विशेषता राम्रै छ। राप्तीको पुल कट्ने बित्तिकै नजिक छ, धेरै टाढा छैन, गाडी पनि नजिकै आउँछ, अलिकति हिँड्नुपर्छ। पुलमा यस्तो भिड देखेँ हामी फर्किने लागिरहेको फर्किने बेला राप्तीको पुल तलपट्टि खोला